मेरो अनुभव है मेरो प्रभु मा मेरो अनुभव अनु सबैको अनुभव हुन्छ तर मैले त्यो एउटा चाहिँ अनुभव भयो मेरो जीवनबाट दोस्रो कुरा चाहिँ एउटा चाहिँ हामीले परमेश्वरको वचन बताउनु हामीले हेर्नु पर्छ होइन तपाईँलाई हामीले अघि हाम्रो ब्रदर है रूपबाट सुन्यो अनुभवको कुराहरू है अगुवा कसरी हुन्छ है तर तपाईँले उहाँको क्लासमा पहिला आउनु भएन है पहिला उहाँले योभन्दा अगाडिको मिटिङमा चाहिँ उहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो यो संसारको अगुवा कस्तो हुन्छ त त्यसपछि हाम्रो मण्डलीको अगुवा कसरी हुन्छ भनेर अब सबै कुरा संसारमा हुँदैछ यो मण्डलीको भित्र आउँछ हामीले मण्डली भन्नु मिल्छ होइन त मण्डलीको भित्र आउँछ तपाईँ प्रेरितको किताबमा तपाईँ पढ्नुभयो भने त्यहाँ चेलाहरू थियो तपाईँलाई थाहा छ होइन त्यसपछि चेलाहरू थियो त चेलाहरूले चाहिँ वचन प्रचारको काम मण्डली स्थापना गर्ने काम पनि गर्थ्यो त साथैसाथ उनीहरूलाई त्यहाँ चाहिँ गरिब दुखित है विधवा है नानीहरूलाई खुवाउने हेरचाह गर्ने काम पनि गर्थ्यो र त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ के सुताउनु भयो अब यो सबै काम तिमीहरूलाई गर्न भ्याउँदैन मिल्दैन किन तिमीहरू भनेको एउटा ईश्वरको राज्य है फैलाउनको निम्ति मण्डली स्थापना परमेश्वरको राज्य स्थापना गर्नको लागि बोलाएका चुनिएको सुताएको व्यक्तिहरू हो त त्यसले गर्दाखेरि तिमीहरूलाई चाहिँ अरू अगुवाहरू सुन है अरू अगुवाहरू सुन त्यसपछि उनीहरूले जिम्मा दियो भनेर त्यो त्यो चाहिँ प्रशासनको कुराहरू आयो त्यहाँ चाहिँ तपाईँको त्यहाँ चाहिँ भिन्न भिन्न किसिमको अगुवाहरू आयो बाह्र चेलाहरू त्यसपछि पौ भनेको चाहिँ उनीहरू चाहिँ परमेश्वरको ठुलो महान बोलावटमा उनीहरू लग्नुभयो अघि जुन मण्डली स्थापना गर्ने कुराहरू मिसनको कुराहरू प्रचारको कुराहरू मण्डली निर्माण गर्ने कुराहरू तालिम दिने कुराहरू होइन त त्यसपछि अरू जुन स्टिफनस है स्टिफनस र उहाँसँगै चुनिएको सातजना व्यक्तिलाई चाहिँ उनीहरू पनि अगुवा थियो तर उनीहरूको काम छुट्टै हो त त्यो भएर म यो भन्न चाहन्छु जब हामी अगुवा भन्छौँ मण्डलीमा यो सबै मण्डली भित्र आउँछ त तपाईँहरूले क्रिस्चियन धेरै संस्थाहरू हुनुहुन्छ होइन क्रिस्चियन संस्था देख्नु भएको छ है त्यसपछि धेरै संस्थाहरू कुनै क्रिस्चियन संस्थाले यो एन्टी ह्युमन ट्राफिकिङको काम गर्छ कुनै धेरै क्रिस्चियन संस्थाहरूलाई चाहिँ है बाल नानीहरूको माझमा काम गर्नुहुन्छ है रिहेबिलिटेसन सेन्टरमा काम गर्नु सबैको उद्देश्य एउटै हो है त्यो चाहिँ उनीहरूलाई प्राथमिक कुरा त परमेश्वरको वचन सुनाउने सिकाउनेदेखि लिएर उनीहरूलाई शरीर गुण पनि वस्त्र चाहिन्छ त त्यसले गर्दाखेरि त्यहाँ चाहिँ परमेश्वरले भिन्न भिन्न किसिमको अगुवा खडा गर्नुभएको छ तर हामीलाई यो भन्न मिल्दैन यो चाहिँ क्रिस्चियन अर्गनाइजेसनको अगुवा चर्चको अगुवा भन्ने सुतै सुतै छैन जति पनि अगुवा छ मण्डलीमा आउँछ त्यो मण्डलीभित्र र परमेश्वरको वचनको आधारमा आउँछ त्यो कुराहरू होइन र तपाईँले हेर्नुहोस् यो संसारको कुनै पनि व्यक्ति अगुवा भनेर नाम लेखेर आउँछ तोकेर आउँछ यो अगुवा हो भने आउँदैन नि होइन यो संसारको कुनै पनि व्यक्ति अगुवा भनेर आउँदैन बताएको पनि हुँदैन कसैलाई पनि यो चाहिँ अर्को जन्ममा के हुन्छ अगुवा हुन्छ भनेर भन्दैन तर बाइबलमा पनि मण्डलीमा पनि कुनै पनि व्यक्ति अगुवा हो भनेर जन्मेको आउँदैन यो कुरा हामीले बुझ्नुपर्छ तर एउटा कुरा चाहिँ हामीले बुझ्नु पर्यो यो संसारको अगुवापन भनेको चुनावबाट सहमतबाट है एउटा चाहिँ मनी पावरबाट अथवा उहाँको इन्फ्लुएन्स उहाँको काम हेरेर मात्र के हुन्छ त्यहाँ चाहिँ अगुवा चुनिन्छ संसारमा ओके अन्त कुनै बेला उहाँको काम अथवा कुनै बेलामा चाहिँ के भयो सहमतबाट अथवा सेनियरिटी वाइज त्योबाट चाहिँ अगुवा चुन्छ संसारमा तर मण्डलीको अगुवा अथवा मण्डलीभित्रमा जुन भिन्न भिन्न किसिमको अगुवाहरू हुन्छ त्यो अगुवाहरू चाहिँ परमेश्वरबाट आउँछ परमेश्वरकोबाट नियुक्त हुन्छ परमेश्वरबाट त्यो चाहिँ सुताएको हुन्छ तपाईँले प्रसन्न सोध्न सक्नुहुन्छ पछि गएर त कसरी आउँछ त अब तपाईँ बाइबल पढ्नुभयो भने तपाईँलाई थाहा छ जति पनि जुन बाइबलमा भएको अगुवाहरू कुनै पनि राजा भएर जन्मेको थिएन कुनै पनि अगमक्त बनेर जन्मेको थिएन कुनै पनि प्रचारक जन्ममा कुनै उदाहरण दिन्छु इसरायलको पहिलो राजा को थियो सौल हो उनीहरू चाहिँ बाइबलमा लेखिएको परमेश्वरले हामीलाई
जन्म लिनु भन्दा अगाडि उहाँले सुनेको छ, हामीले थाहा भएको छ। त सौल पनि राजा भने तपाईँले उहाँ चाहिँ यसै जन्मेर जन्म बित्तिकै राजा भएको होइन, उहाँ साधारण व्यक्ति थियो। तर परमेश्वरलाई उहाँको माथि भएको जुन गुण अथवा फल उहाँको जीवन सबै कुरा हेरेपछि परमेश्वरले आदेश दिनुभयो यसरी नियुक्त गर्नु भनेर। त्यो तपाईँ डिफ्रेन्स हेर्नुभयो भने यो संसारको अगुवा भनेको मानिसले हेरेर जान्छ र बुझेर नियुक्त गर्छ। यो तपाईँ त्यसमा एग्री छ कि? किनभने तपाईँ बाइबलमा बिलिभ गर्ने परमेश्वर बिलिभ गर्ने परमेश्वरको जनहरू हुन त अहिले मण्डलीमा पनि धेरै पोलिटिक्स पसेको छ, तपाईँलाई थाहा छ है, धेरै ठाउँमा। तर पोलिटिक्स बस्नु राम्रो कुरा चाहिँ होइन, पोलिटिक्स गर्नु पाप पनि होइन, तर मण्डलीभित्रमा पोलिटिक्स बस्नु पनि राम्रो कुरा होइन। त त्यसले गर्दा तपाईँलाई अब हेर्नुहोस्, यो संसारको अगुवापनहरू तपाईँले हेर्नुहोस्। मैले अघि भन्ने हो त्यो भनेको मानिसबाट कुन प्रकारले सानिन्छ, कुन प्रकारले नियुक्त हुन्छ भन्ने कुरा त आफै ठाउँमा छ, तर मानिसबाट नियुक्त हुन्छ। अब हरेक देशमा चुनाव हुन्छ, अमेरिकाको चुनाव सुधै हुन्छ, नेपालमा, इन्डियामा, चाइनामा, हरेक ठाउँमा के हुन्छ, चुनाव हुन्छ। अब चाइनामा तपाईँले हेर्नुभयो भने त्यहाँ मानिस बन्द भने त्यहाँको जुन उनीहरूको कम्युनिस्ट पार्टीको एउटा कमिटी हुन्छ, उनीहरूलाई यसरी उनीहरूको हार्नु पनि पर्छ। त तपाईँलाई थाहा छ अबको जुन चाइनिजको प्रेसिडेन्ट छ उहाँलाई चाहिँ उसको लाइफ लङसम्म उहाँलाई चाहिँ प्रेसिडेन्ट बनाएर घोषणा भइसक्यो। जबसम्म उहाँ मार्दैन, मृत्यु हुँदैन, उहाँको ठाउँमा कोही पनि प्रेसिडेन्ट बन्दैन। त तपाईँले हेर्नु त्यो कहाँबाट सेलेक्ट भयो, त्यो मानिसहरूको इसारो त हो कि त्यहाँको कम्युनिस्ट पार्टीको उनीहरूको बल हुन्छ त्यहाँबाट हो? त्यो मानिसको इसारो त होइन, त्यो चाहिँ कम्युनिस्ट पार्टीको उनीहरूको इसारो त हो। तर यदि तपाईँ अमेरिकातिर हेर्नुभयो भने त्यहाँ अगुवा कसरी छानिन्छ, त त्यहाँ चाहिँ एकदम फेयर इलेक्सन हुन्छ, त्यहाँ चाहिँ है एकदम कन्टेस्ट हुन्छ, हरेक ठाउँमा चाहिँ हो गरेर लास्टमा चाहिँ उनीहरूले सुनिन्छ। त्यहाँको पनि नियम हुन्छ कि एउटा युएसको राष्ट्रपति चाहिँ दुई पटक भन्दा पनि उनीहरूलाई राष्ट्रपति बन्न मिल्दै, यदि मानिस त्यहाँको प्रजाले चाहेर पनि। तर हामी बाइबलको कुरा आयो, यदि मैले तपाईँलाई अगुवा बनाउनुलाई मन परे तापनि, इच्छा भए तापनि, यदि त्यहाँ परमेश्वरको योजना छैन, परमेश्वरको बोलाव छैन, त्यसमा तपाईँको जीवनमा हुनुपर्ने एउटा परमेश्वरले खोजेको कुराहरू तपाईँको जीवनमा बेताएन भने के हुन्छ, त तपाईँ अगुवा बन्न सक्दैन। सायद भन्छ होला त्यो त्यसमा फल आउँदैन, त्यसमा चाहिँ आशिष हुँदैन। एउटा हाम्रो मण्डलीमा पनि एउटा मानिसले बनाएको अगुवापन सुधै हुन्छ, त्यसपछि प्रभु बनाएको अगुवापन सुधै हुन्छ। त्यो मैले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि, जति पनि तपाईँ बाइबलमा पढ्नु अहिलेको कुरालाई बिर्सिदिनु, जुन बाइबलको अगुवाहरू तपाईँले एक एक गरेर तपाईँ माथिबाट हेर्दै जानु, सबै परमेश्वरलाई चुनिएको हो क्या अन्त सबभन्दा अगुवा पनि तपाईँलाई मोसाले दिनु। मोसा त अगुवा थिएन, उहाँ त एउटा मिश्र देशमा उहाँ पालेर पनि एउटा फराउको है उसको बहिनीको छोरा भनेर सबैले चिन्यो, राजा खानदानको खराब भएको व्यक्ति हो र पनि उहाँ परमेश्वरले उहाँले चुन्नुभयो। किन परमेश्वरले उहाँको जीवनमा कुनै खुबीहरू, उहाँको जीवनमा भएको कुनै कुराहरू देख्नुभयो? त त्यो भएर मसालाई पनि के भन्नुभयो, म योग्यको छैन भनेर उहाँले भन्नुभयो, म राम्रोसँग बोल्न आउँदिन होइन। तपाईँ एउटा भन्छु त, एउटा राजाको छोरा, एउटा राजाको छोरी सबभन्दा राम्रो स्कुल कलेजमा पढेर तालिम दिएको हुन्छ, त त्यो व्यक्ति बोल्न सक्दैन, त त्यो व्यक्ति मानिसहरूको अगाडि उभिन सक्दैन, त्यो त उहाँको नम्रताको कुरा हो। त त्यसपछि तपाईँहरू दाउद, त दाउदको कुराहरू, त त्यो भएर तिमोथी, पहिलो तिमोथी 4:12 लेखिएको छ है, तिमी जवान छौ तर तिम्रो उमेरको कारणले तिमीलाई है हेला गर्न कसैले नदिएको भनेको छ। त बाइबलमा जति पनि परमेश्वरलाई चुनिएको जनहरू मतलब अगुवाहरू मानिसलाई इन्कार गरेकै हुन्छ, मानिसले के हुन्छ त्यहाँ हेला गरेकै हुन्छ, ए यो व्यक्तिले यो गर्न आउँदैन, त्यो गर्न आउँदैन भनेर। तपाईँलाई थाहा छ मसाको विरोधमा पनि कतिजनाले बोले है, यो यस्तो हो त्यस्तै हो, हामी पनि त उहाँ जस्तै बोल्न सक्छैन, हामी पनि त उहाँ जस्तै भन्न सक्छैन, तर उहाँले मात्र किन चुन्यो? त त्यसमा तपाईँलाई थाहा छ
परमेश्वरले जुन काम गरेर देखाउनु भएको कुराहरू है उहाँलाई पनि धेरै स्तुति, किनभने परमेश्वरलाई चुनिएको अगुवा, परमेश्वरले नियुक्त गरेको अगुवा उहाँ सधैँ परमेश्वरको माथि उहाँले भर पार्नुहुन्छ प्रदर्शन भएर है। मानिसलाई चुनिएको अगुवा सधैँ मानिसको माथि भर हुन्छ। त तपाईँ हेर्नु मसाल हरेक केसमा है त्यहाँ चट्टानदेखि पानी निकाल्ने बेला त्यसपछि इसरायलले गर्नु गरेको त्यो खानाको लागि पिउनेको लागि मासुको लागि धेरै कुराहरू है हरेक क्षेत्रमा उहाँ परमेश्वरको अगाडि गएर उहाँ प्रार्थना गर्थ्यो बिन्ती गर्थ्यो। त्यसपछि हामी के देख्छौँ त उहाँ चाहिँ एउटा राजा खानदानमा त आयो भनेर आफैको शक्ति बल ताकत उहाँलाई डिपेन्ड गर्नु भएन, तर के गर्नुभयो उहाँलाई ईश्वरीय बलमा परमेश्वरको माथि उहाँले सिकाउनुभयो, आँखा राख्नुभयो, भरोसा राख्नुभयो, किनभने मलाई परमेश्वरले बोलाएको हो भनेर। त्यो भएर उहाँले पनि धेरै व्यक्तिले पनि उहाँले के गर्नुभयो हेला गर्नुभयो। तर यहाँ भनेको चाहिँ के छ भने यदि तपाईँले परमेश्वरले बोलाउनु भयो भने तपाईँले मानिसहरूले हेला गर्न दिने आफै ठाउँमा हुन्छ। त यहाँ भनेको वचनमा लेखेको छ अरूले हेला गर्न नदियो, त मान्छेले जानेर आफैले हेला गर्ने कुरा सुतै हो, तर धेरै सुति हामी आफैले पनि ठाउँ दिन्छ हेला गर्नलाई है। अब तपाईँ हेर्नु जोसेफ, जोसेफ 17 वर्षको उमेरमा के भयो ठुलो दर्शन दिएको व्यक्ति हो। तपाईँलाई थाहा छ त्यो व्यक्ति एक दिन गएर चाहिँ एक देशको होइन है, त्यतिखेर हामीलाई बन्द